तपाईं एउटा झूठ बोलिरहनु भएको छ नि तपाईंको रेकर्ड हामीसँग छ मरो मरो भइरहेको छ हैन पैसा चाहिएको पैसा दिदैन त्यो त बिजोक छ बिजोक छ हात खाली छ अहिले अब यो तपाईहरुको समस्याको जिम्मेवारी अध्यक्षले लिनु पर्छ कि पर्दैन त त्यतिरो त भन्दै छु दिनु कमसेकम त आधी उदी त दिनु त्यही त अध्यक्षले के जिया तपाईं एउटा जिम्मेवारी नागरिक हो व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ तपाईं यसरी भागेर मिल्छ जवाफदेही त तपाईंको हो कि हैन चायो भनेर के भन्नु पर्यो ल्याउनु उलाई पनि बचत गर्छ नि पढेको मान्छे कति वर्ष भयो यहाँ बसेको हामीलाई यहाँ बचत गरेको कति वर्ष भयो त तपाईहरुको मेन त के खत्री हरे युवराज खत्री उहाँ कहाँ हुनुहुन्छ उहाँ हैन नै यहाँको सबैभन्दा तपाईभन्दा अगाडिको सञ्चालक युवराज खत्री उहाँ कहाँ हुनुहुन्छ उहाँ होइन नै यहाँको सबैभन्दा तपाईँभन्दा अगाडिको सञ्चालक जस्तै चलाउने व्यवस्थापन अनि तपाईँहरूको व्यवस्थापन नै त्यसरी हेरिराख्नु भएको छ हाम्रो खोजी कार्य पनि त व्यवस्थापन फोटो छैन अनि फोटोहरू त केही गर्न राखेको होला नि त त्यही खिच्दिउँ न अनि तालालाई दिनुपर्छ कर्मचारी बाहिर निकाल्नु खोजेतालाई जुन दिनसम्म खोजेताला त्यो युवराज खत्री भन्ने मान्छे आउँदैन तबसम्म यो अफिस खुल्दैन ताला चाबीलाई अब हामीले चाहिँ मैले दिनुपर्ने जानकारी भनेको तथ्य सत्य रिपोर्ट आएपछि मैले दिनु पर्यो आधिकारिक मान्छे छ गाउँपालिका ब्याङ्क त्यहाँ एउटा छुट्टै समिति छ त्यो समितिको रिपोर्ट नआउँदैसम्म कसरी चाहिँ बन्द गर्नुहुन्छ त रिपोर्ट त तथ्य सत्य आउनु पर्यो नि त हामीलाई त मैले त भनिरहेको छु त्यो त तथ्य सत्य रिपोर्ट आइसकेपछि म तपाईँहरूलाई दिने भनिरहेको छु कसरी ढोका चाबी बन्द गर्नुहुन्छ त रिपोर्ट नआउँदैसम्म कसरी चाहिँ दिनु रिपोर्ट चाहिँ किन आएन कच्चन बसेर यसो छलफल छलफल गरौँ जस्तो तपाईँलाई भित्र पस्नु नि भित्र तपाईँ भित्र पस्नु न भित्र पसेर त उसको तपाईँको बुढीलाई के पद दिएको हो त पदको डकुमेन्ट हेरौँ त्यो डकुमेन्ट हेरौँ त मैले भने त तथ्य सत्य रिपोर्ट आएपछि दिने हो त म तपाईँलाई जबरजस्ती गर्न पाउनुहुन्छ यो राज्यमा नियम छ राज्यमा नियम छ तपाईँको सहकारीमा नियम छ यसको होइन खाएको हो भनेर सुनेर कति मैले के गर्ने खाएको खगेन्द्र दाई रिपोर्ट चाहिँ दिउ न यहाँको हात्मीको नाम के हो तपाईँहरू लागेर बस्ने
तपाईहरुले कसलाई विश्वास गर्नुभएको कर्मचारीलाई त्यतिखेर त भाग्नु भएछ त तपाईँले हामी गरौँ त लु लाटा सोदाले हामी कसरी हामी लाटा सोदालाई फसाउनु फसाउनु पढेका मान्छेलाई फसाउनु कसरी फसाउनु लु भन्नु तपाईँहरू यहाँका जागिर पहिले मुख्य गर्ने जुन चाहिँ भने पढेको मान्छेले चाहिँ सोही लगाएको छ उसले दुई हातले भनेदेखि हामी जस्तो अनपढले पनि जान्दछौँ तपाईँहरू मिडियमले उस त्यहाँबाट के चाहिँ निकालेर दिनु उसले अहिले तपाईँहरू नै भन्नुहोस् उसले हामी जस्तो नपढेको अनपढ थियो भनेर कसैले खिचायो भनेर के भन्नु पर्यो ल्याउनु उसलाई पनि पढेको मान्छे कति वर्ष भयो यहाँ बसेको हामीहरूले यहाँ बचत गरेको कति वर्ष भयो त्यो मान्छेसँग उसले पढेको छैन त पढ्न जान्दिन त्यतिकै सही गरिन्छ युवराज खत्री कता गयो तपाईँहरू कसलाई खोज्दै हुनुहुन्छ युवराज खत्रीलाई खोज्ने कि अब कर्मचारी दुइटै खोज्नुपर्छ एउटा त भएको रहेन एकचोटि संसारलाई पनि तपाईँहरूले भनिदिनु पर्यो नि त खोज्नको लागि पढेको कति वर्ष जागिर खाएको मान्छेले सुन्नु न उहाँ सहायक हो भन्ने कुरा कुनै उयो नै छैन नि त प्रमाण अफिसको कम्प्युटर चाहिँ बेलुका घर लाने अनि बेलुका ल्याउने बिहान ल्याउने सहायक म्यानेजरको चाहिँ के छ त सहायक म्यानेजर हो हामी त जुन हामी नजिकको मान्छे होइन सहायक म्यानेजर हो सहायक म्यानेजर यहाँ मिडियाले उसको युवराजको घरमा गएर उसको परिवारसँग अन्डलमा अनि अफिसमा आएर चाहिँ यी सदस्यहरूलाई हामीले कसैलाई उयो गरेको छैन दबाब दिएको छैन हामी कर्मचारीहरूसँग भेट्छौँ कर्मचारी तपाईँ बचतकर्ता हो तपाईँ जस्तो अनि धेरै बचतकर्ताहरूको यहाँ पैसा डुबेको छ अब के गर्नुहुन्छ अब डुबेको छ भने त तिर्छ नि त तिरेमा चाहिँ दुईजना तिर्नुपर्छ कर्मचारी हाकिम त भागिसके हाकिम भागे त अब होला नि उसको त्यसको लागि तपाईँहरू पहल गर्नुहुन्छ जय जोखा के छ तपाईँहरू किन गर्दैन भोलि यहाँ ऊ मात्रै कसैले ताल लाउनु हामी ल्याउँछौँ त हामीले भन्नु खोजेको त्यही हो ताल लाउने होइन हामी ल्याउने यो चाहिँ तपाईँहरूको सुरक्षितको लागि हामीले गर्न खोजेको मिडियाले पनि नि सुन्नु सुन्नु मिडियाले पनि त्यो माथि राष्ट्र चलाउने जस्तै मिडिया हो भने चाहिँ काम छैन बुझ्नुभयो आज एउटाको पक्षमा बोल्ने अनि युवराज खत्रीलाई निकाल्नुहोस् यहाँ निकाल्नुहोस् अनि मात्रै तथ्य सत्य सत्य तथ्य के हो त्यो भनिदिनु न तपाईँहरूले भनिदिनु न तपाईँहरूले भनिदिँदा पो हामीले पनि उयो गर्ने त जिम्मेवार नागरिक भएर भाग्नु मिल्छ सुन्नु न
तपाईं एउटा जिम्मेवारी नागरिक हो व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ तपाईं यसरी भागेर मिल्छ जवाफदेही त तपाईंको हो कि हैन ल आउनु न तपाईंले जवाफ दिनुस् यहाँ आउनुस् तपाईंले जवाफ दिनुपर्छ मान्छेहरु भागेका छन् यहाँ नेरी एउटा मान्छे भाग्ने एउटा मान्छे लुक्ने यसरी सञ्चालक समिति भाग्नु मिल्छ जवाफ दिनु ल तपाईंहरु भन्नुस् अनि हामी उहाँसँग कुरा गर्छौं भन्दा किन भाग्नु उहाँ भन्नु त त्यसरी परपर भागेर हुन्छ आउँदा हामी आएर गफ गरौ कुरा गर्दा हुँदैन कुरा गर्दा मिल्दैन एकाचित तालालाई दिने भन्दा हुन्छ तपाईहरुले त्यो त आक्रोशमा आक्रोश त भइहाल्छ अ गाउँपालिकाले हेर्दैन खोइ त गाउँपालिका तपाईहरुको कति महिना भयो सुन्नु तपाईहरु उपभोक्ता सदस्य हो केइन यो यसको साना किसानको सदस्य हो के उपभोक्ता हो तपाईहरु हामी होइन तर तपाई अरे त्यस्तो कुरा नगर्नु न तपाईहरु ऋणी हो भने तपाईहरुको लागि भोलि गएर तपाईहरु डुब्नु भयो भने कसलाई उयो गर्नुहुन्छ डुबे भने हाम्रो पैसा डुब्छौं तपाईहरुको डुब्दैन त यस्तो गैर जिम्मेवारी कुरा नगर्नु न तपाईले बोल्नु भएको कुरा छैन आन्टी तपाईले बोल्नु भएको कुरा छैन तपाई वास्तव